रोबोटिक भनेको के मान्छे विहीनताबाट गर्ने रोबोटिक सिस्टम चाहिँ भेरी एडभान्स्ड सिस्टम हो। यसमा चाहिँ रोबोटले अपरेसन गर्ने होइन कि एउटा चाहिँ रोबोटिक प्लेटफर्म एउटा सिस्टम हुन्छ जसको चाहिँ अब 3टा 4वटा रोबोटिक आर्म्स हातहरू हुन्छन्। प्रत्येक हातमा चाहिँ रोबोटिक इन्स्ट्रुमेन्टहरू चलाउन मिल्छन् विभिन्न थरीको, जस्तै निडल होल्डर, सिजर्सहरू, डायाथर्मीहरू, रिट्र्याक्टरहरू, यस्तो जे आवश्यक पर्यो अपरेसन हेरिकन सलेक्ट हेरिकन त्यो किसिमको चाहिँ इन्स्ट्रुमेन्टहरू युज गर्न मिल्छ। अनि सानसानो पलद्वारा चाहिँ त्यो चाहिँ शरीरभित्र चाहिँ इन्ट्रोड्युस गरिन्छ। त्यो सिस्टम चाहिँ अब हाम्रो चाहिँ कम्प्युटर, ल्यापटप, फोन सिङ्क्रोनाइज भएको जस्तै कम्प्युटराइज तरिकाले त्यसरी नै त्यो चाहिँ रोबोटिक कन्सोलमा चाहिँ सिङ्क्रोनाइज भएपछि चाहिँ सर्जन बसेर चाहिँ फुट पेडल, ह्यान्ड इन्स्ट्रुमेन्टहरू चलाउँदाखेरि चाहिँ त्यही मुभमेन्टहरू चाहिँ त्यही जेस्चरहरू चाहिँ ठ्याक्क पेसेन्टभित्र चाहिँ ट्रान्सलेट हुन्छ एकदमै फाइन तरिकाले। यो सिएमसीमा चाहिँ हामीले ल्याएको सिस्टम चाहिँ वान अफ दि बेस्ट सिस्टम्स एन्ड वान अफ दि सेफेस्ट सिस्टम्स इन द वर्ल्ड नै ठान्नुपर्छ। यसको चाहिँ अब एकदम सेफ्टी लाइसेन्स युरोपियन मार्केट वर्ल्ड वाइडको लागि चाहिँ सेफ्टी लाइसेन्स छ। माइक्रोस्कोपबाट गरिने सर्जरी र रोबोटिक सर्जरीमा के फरक छ? सो चितवनमा गरेको चाहिँ दुई महिनाभित्र चाहिँ 19वटा अपरेसन मेजर अपरेसनहरू गरेको छौँ। यसमा चाहिँ मुख्यतः चाहिँ युरो सर्जरी हो 12वटा गरेको छौँ। किडनीको टुक्रा निकाल्ने, किडनीको चाहिँ पाइलोप्लास्टी भन्ने चाहिँ रिकन्स्ट्रक्टिभ अपरेसन गर्ने, किडनीको क्यान्सरहरूको अपरेसन भयो, काम लाग्ने किडनीहरू निकाल्ने अपरेसन भयो, किडनीको पाइपको युरेटरको चाहिँ क्यान्सर हुँदाखेरि चाहिँ किडनी युरेटर पिसाबको थैलीसम्म टुक्रा फाल्न पर्ने हुन्छ। हो त्यस्तो किसिमको कम्प्लेक्स अपरेसनहरू, प्रोस्टेट क्यान्सरको अपरेसनहरू जसको लागि चाहिँ एकदमै चाहिँ इन्डिया गइहाल्ने चाहिँ रोबोटिक चाहिँ बेनिफिट लिनुको लागि चाहिँ गइहाल्ने चाहिँ एउटा चाहिँ बाध्यता थियो। अहिले चाहिँ यो सुविधा चाहिँ नेपालमै हामीले उपलब्ध गराएको छौँ। चिकित्सकका रूपमा तपाईँले आफैले हातले गर्नु र रोबोटको सहायताले गर्नुमा कति बचत हुने रहेछ समय? एकुरेसीको त कुरै भएन। तर रोबोटको मेन फाइदा भनेको चाहिँ समयभन्दा पनि त्यसको एक्युरेसी नै हो। बुदागत रूपमा भन्दा के फाइदा हुन्छ रोबोटिक सर्जरीको? कम्प्लेक्स अपरेसनहरूको लागि त कुनै दुई मत नै छैन। अलमोस्ट त्यो नै स्ट्यान्डर्ड भइसक्यो। स्ट्यान्डर्ड अफ केयर नै रोबोट। अब एउटै हस्पिटलमा 3, 4, 5वटा रोबोट हुन्छ अनि त्यो दिनका दिन युज भइरहेको हुन्छ। सर्जनहरू नै अब रोबोटिकमा युज टु भइसके, पेसेन्टहरूले पनि रोबोट नै डिमान्ड गर्न थालिसके। एआईबाट नै अब रोबोटिक सर्जरी हुन्छ कि भन्ने कुरा त्यो पनि हुने सम्भावना एकदम हाई छ। आर्टिफिसियल इन्टेलिजेन्सका कारणले अथवा प्रविधिमा आएको यो जुन बाहुल्य विस्फोट छ यसले कस्ता चिकित्सकहरूलाई चाहिँ चुनौती थप्छ? तर सर्जन चाहिँ अहिले इमिडिएटली रिप्लेस हुनेवाला छैन जस्तो लाग्छ। नतर्स्यौँ चिकित्सकहरू। फ्युचर नै यही नै हो। फ्युचर यहाँ आइसक्यो। फ्युचर आउनको लागि केही समय त लागेको, मैले पनि वर्तमान भइसक्यो। अब यो यति प्रभावकारी रहेछ, यसलाई सरकारी अस्पतालहरूले किन ध्यान नपुगेको त? अब चिकित्सकले चिकित्सकीय ज्ञान मात्रै पाएर नहुने रहेछ, प्रविधिको ज्ञान, आर्टिफिसियल इन्टेलिजेन्सको ज्ञान र रोबोट राम्ररी अपरेट गर्ने ज्ञान पनि जान्नुपर्ने भयो। अब त बिस्तारै नेपालकै करिकुलममा पनि यो विषयलाई त पार्नु पर्यो नि। नमस्कार, कार्यक्रम स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ डाक्टर प्रतीक मानसिंह गुरुङ। चितवन मेडिकल कलेजमा एउटा सम्मेलन भएको थियो र सँगसँगै लाइभ त्यहाँ अपरेसन पनि भएको थियो। विशेष गरी रोबोटिक अपरेसनको बहुआयामिक पक्षबाट गर्न सकिन्छ भन्ने कुराको सम्पुष्टि भएको थियो र त्यसको नेतृत्व डाक्टर प्रतीक मानसिंह गुरुङले गर्नुभएको थियो। उहाँ ब्लडर क्यान्सरमा विद्यावारिधि गर्नुभएको छ, रोबोटिक सर्जन हुनुहुन्छ, युरोलोजिकल सर्जन हुनुहुन्छ। अमेरिकाको विश्वविद्यालयहरूले रोबोटिक फेलोसिप संसारभरिबाट असाध्यै दुर्लभलाई मात्रै दिने गर्दछन्, त्यसमा पनि उहाँ समावेश भएर पढ्नुभएको थियो। उहाँको स्नातक र स्नातकोत्तर त चाहिँ बेलायतमा भएको थियो भने विद्यावारिधि चाहिँ अमेरिकामा पढ्नुभयो र नेपालमै आएर गर्नुपर्दछ भनेर अहिले विशेष गरी रोबोटिक सर्जनको नेतृत्व गरिरहनु भएको छ। स्वागत छ डाक्टर साहब। नमस्ते। सबभन्दा सुरुमा चाहिँ यो रोबोटिक सर्जन भनेको के हो त्यहाँबाटै जाउँ न। रोबोटिक भनेको के मान्छे विहीनताबाट गर्ने? त्यो एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो। नेचुरली प्रायः जस्तो चाहिँ अब चाहिँ
सर्वसाधारणले बुझ्ने त्यो एउटा चाहिँ रङ इम्प्रेसन हुनसक्छ। रोबोटिक सर्जरी चाहिँ खासमा चाहिँ यो संसारभरि भएको युएसबाट सुरु भएको एउटा एडभान्स टेक्नोलोजी हो, एकदम अत्याधुनिक। लगभग 20-25 वर्ष भनौँ न, 2000मा चाहिँ फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीए चाहिँ युएसको चाहिँ एफडीए क्लियरेन्स पाएपछि रुटिन क्लिनिकल युजमा चाहिँ त्यो चाहिँ स्वीकृति पाएको थियो। त्यहाँदेखि चाहिँ रोबोटिक सर्जरी युएसबाट सुरु भयो। अनि अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ यो चाहिँ विश्वभरि नै व्यापक छ। युएसमा मात्रै होइन, युके, युरोप, एसियामा पनि, इन्डिया, चाइनामा, अहिले चाहिँ इन्डियामा अहिलेको अवस्थामा लगभग हजुर त्यो इन्डियामा लगभग 200वटा सिस्टमहरू विगत 10-12 वर्षमा, त्यही समयमा चाहिँ चाइनामा चाहिँ लगभग 500वटा सिस्टमहरू चाहिँ इन्स्टल भइसकेको छ। अहिले नेपालमा चाहिँ अहिले आएर 2टा सिस्टम छन्। बिएनबी हस्पिटलमा लास्ट इयर एउटा सिस्टम इन्स्टल भएको थियो, अनि अहिले चाहिँ रिसेन्टली सिएमसीमा चाहिँ काठमाडौँ बाहिर पहिलो रोबोटिक सिस्टम चाहिँ हामीले सुरु गरेका छौँ। सो बिएनबीमा चाहिँ इन्डियन टिम र नेपाली डाक्टर साहबहरूले सुरु गर्नुभएको छ। त्यहाँ पनि हुँदैछ, यहाँ इन्डियन सिस्टम छ। हाम्रो चाहिँ अब माइक्रोपोर्ट भन्ने चाहिँ अब युरोपियन लाइसेन्स प्राप्त चाइनिज सिस्टम छ। सो त्यो चलाइरहेको छौँ अहिले। र फेरि अरूको चाहिँ त्यो क्वेसनमा उत्तर दिनु पर्दाखेरि चाहिँ रोबोटिक सिस्टम चाहिँ एउटा चाहिँ भेरी एडभान्स्ड सिस्टम हो। यसमा चाहिँ रोबोटले अपरेसन गर्ने होइन कि एउटा चाहिँ रोबोटिक प्लेटफर्म, एउटा सिस्टम हुन्छ जसको चाहिँ अब 3-4वटा रोबोटिक आर्म्स, हातहरू हुन्छन्। प्रत्येक हातमा चाहिँ रोबोटिक इन्स्ट्रुमेन्टहरू चलाउन मिल्छन् विभिन्न थरीको, जस्तै निडल होल्डर, सिजर्सहरू, डायथर्मीहरू, रिट्र्याक्टरहरू, यस्तो जे आवश्यक पर्यो अपरेसन हेरिकन, शल्यक्रिया हेरिकन त्यो किसिमको चाहिँ इन्स्ट्रुमेन्टहरू युज गर्न मिल्छ। अनि सानसानो पालद्वारा चाहिँ त्यो चाहिँ शरीरभित्र चाहिँ इन्ट्रोड्युस गरिन्छ। अनि त्यो सिस्टम चाहिँ अब हाम्रो चाहिँ कम्प्युटर, ल्यापटप, फोन सिङ्क्रोनाइज भएको जस्तै कम्प्युटराइज तरिकाले, त्यसरी नै त्यो चाहिँ रोबोटिक कन्सोलमा चाहिँ सिङ्क्रोनाइज भएपछि चाहिँ रोबोटिक कन्सोलमा चाहिँ सर्जन बसेर चाहिँ फुट पेडल, ह्यान्ड इन्स्ट्रुमेन्टहरू चलाउँदाखेरि चाहिँ त्यही मुभमेन्टहरू चाहिँ त्यही जेस्चरहरू चाहिँ ठ्याक्क पेसेन्टभित्र चाहिँ ट्रान्सलेट हुन्छ एकदमै फाइन तरिकाले। मिलिमिटरको हिसाब हुन्छ। रोबोटिक क्यामेराको चाहिँ 10-fold म्याग्निफिकेसन हुन्छ। रोबोटिक चाहिँ क्यामेराको चाहिँ एकदम हाई डेफिनेसन इमेजहरू हुन्छ, 3 डाइमेन्सनल भिजन हुन्छ। अनि त्यो इन्स्ट्रुमेन्ट मुभमेन्टहरूको चाहिँ मिलिमिटरको हिसाब हुने हुँदाखेरि चाहिँ त्यो सबै चिज ओभरअल चाहिँ एकदम फाइन। हातले गर्दाखेरि त्यो परिमाणको एकुरेसी नभए पनि यसका कारणले चाहिँ हुन्छ। यसको कारणले चाहिँ त्यो एरर हुने सम्भावनाहरू एकदमै लो हुन्छ। सबै त्यो टिस्यु एनाटमीहरू एकदम राम्रोसँग एप्रिसिएट हुन्छ। जे गरियो त्यो चाहिँ एकदम फाइन अपरेसन हुन्छ। अभियसली यसमा चाहिँ अब एक्सपिरियन्स चाहिँ चाहिन्छ। यो त एउटा चाहिँ टुल मात्रै हो। आफ्नो चाहिँ पर्फर्मेन्स, एक्युरेसी, प्रिसिजन चाहिँ इम्प्रुभ गर्नको लागि, जुन चाहिँ आफ्नै हातले गर्दाखेरि चाहिँ धेरै वर्ष चाहिँ एक्सपिरियन्स चाहिन्छ। र अनि त्यो ह्यान्ड मुभमेन्ट सबैजनाको 100% एक्युरेट हुन्छ भन्ने हुँदैन। रोबोटिक सिस्टमको चाहिँ असिस्टेन्समा चाहिँ गर्दाखेरि चाहिँ त्यो ठुल्ठुलो खास गरिकन अलिकति मोर कम्प्लेक्स अपरेसनहरू हुन्छन्। जस्तै चाहिँ प्रोस्टेट क्यान्सरको प्रोस्टेट निकालेर चाहिँ फेरि जोड्नुपर्ने हुन्छ, एनास्टोमोसिस गर्नुपर्ने हुन्छ, पिसाबको थैलीमा पिसाबको पाइप फेरि जोड्नुपर्ने हुन्छ, लिम्फ नोड डाइसेक्सनहरू गर्नुपर्ने हुन्छ। जस्तै किडनीको मृगौलाको अपरेसन गर्दा किडनीको टुक्रा मात्रै फाल्न सकिन्छ, फेरि जोड्न सकिन्छ, अनि किडनी जोगियो। अब यस्तो किसिमको चाहिँ फाइन अपरेसनहरू चाहिँ रोबोटिक प्रविधिले गर्दाखेरि चाहिँ एकदमै एक्युरेट हुने हुँदा चाहिँ अब पेसेन्टहरूको आउटकमहरू, कम्प्लिकेसनहरू कम, हस्पिटलको बसाइ कम, दुखाइ कम, ब्लड लस कम, र अनि त्यो फङ्सनल अरू त्यो जोडानको चाहिँ एक्युरेसीहरू राम्रो हुने हुँदा चाहिँ लिकहरू कम हुने, किडनीबाट, पिसाबको थैलीबाट, यस्तो किसिमको चाहिँ अनि अरू समस्याले चाहिँ बारम्बार हस्पिटल जानुपर्ने, फेरि अपरेसन गर्नुपर्ने सम्भावनाहरू सबै कम भएर जान्छन्। एकदमै एक्युरेट हुन्छ। ठ्याक्कै रोबोटिक सर्जरी गर्दाखेरि चाहिँ मान्छेका रूपमा चिकित्सक र उपकरणका रूपमा रोबोटले कति प्रतिशत अथवा के काम गर्छन्, उनीहरूले कसरी वर्गीकरण गर्छन्? अब यो अपरेसन गर्ने त सर्जनै हो। त्यही भएको हुनाले चाहिँ यो चाहिँ प्रोग्राम सिस्टम चाहिँ होइन। त्यस्तो किसिमको पनि कन्सेप्चुअल
चाहिँ मोडलहरू छन्, कतिपय विकास भइरहेको छन्। कुनै चाहिँ प्रोग्राम गरेर अनि आर्टिफिसियल इन्टेलिजेन्ससँग चाहिँ त्यो डेटाहरू लिएर अनि त्यो चाहिँ त्यो अनुसारको चाहिँ प्री प्रोग्राम हिसाबले चाहिँ र मोडिफाएबल हिसाबले चाहिँ गर्ने खालको चाहिँ कन्सेप्चुअल किसिमको चाहिँ डेभलपमेन्टहरू हुँदैछन्। त्यो अहिले चाहिँ स्ट्यान्डर्ड अफ केयर रुटिन क्लिनिकल युजमा त्यति पाइन्न। अहिले भइरहेको रोबोटिक सिस्टमहरू चाहिँ प्रायः जस्तो चाहिँ यो मैले अलिक जुन कुरा गरेँ नि, अब ग्यास्ट्रोइन्टेस्टाइनल सर्जरी, लिभरको, आन्द्रभुँडीको अपरेसनहरू, यो चाहिँ युरोमा चाहिँ किडनीको, पिसाबको थैलीको, प्रोस्टेट क्यान्सरको अपरेसनहरू, गाइनीमा चाहिँ पाठेघरको अपरेसनहरू, यस्तो किसिमको अपरेसनहरू चाहिँ यो चाहिँ सर्जनले नै गर्नुपर्छ। कन्सोलमा बसेर एउटा चाहिँ कन्सोल पनि थरीको हुन्छन् रोबोटिक सिस्टम अनुसार। जस्तै अमेरिकन सिस्टममा चाहिँ क्लोज सिस्टम हुन्छ, त्यहाँ चाहिँ सर्जन चाहिँ चेयरमा बसेर चाहिँ त्यो सिस्टमभित्र हेरेर त्यो बाइनोकुलर 3 डाइमेन्सनल भिजन को युटिलाइज गरेर अनि ह्यान्ड इन्स्ट्रुमेन्टहरू सिनेमाको कुरा गर्ने हो भने चिकित्सक चाहिँ निर्देशकीय भूमिकामा हुने रहेछ, रोबोटहरू ती उपकरणहरू चाहिँ कलाकारको भूमिकामा हुने रहेछन्। त्यसै त्यसरी अन्डरस्ट्यान्ड गर्न सकिन्छ। त्यो जे मुभमेन्ट सर्जनले गर्छन् त्यो रोबोटले सेम मुभमेन्ट चाहिँ त्यो बडीभित्र शरीरभित्र त्यो ट्रान्सलेट हुन्छ, एकदमै एक्युरेट किसिमले ट्रान्सलेट हुन्छ, किनभने प्रोग्राम नै त्यसरी सेट गरिएको हुन्छ। त्यो सिङ्क्रोनाइज हुन्छ। सिङ्क्रोनाइज भनेको अब त्यो मुभमेन्टहरू त्यो जे चलाइयो त्यो अनुसार हुन्छ। जस्तै दाहिने हात बायाँ हात होइन, अब त्यो चाहिँ थर्ड इन्स्ट्रुमेन्ट एक्स्ट्रा आर्महरू जुन चलाइन्छ त्यसको मुभमेन्टहरू चाहिँ सर्जनले नै गर्नुपर्छ। सिएमसीमा तपाईँहरूले गरेको के हो? त्यसको एकदमै ठुलो मिडिया कभरेज पनि भएको थियो, चर्चा पनि भएको थियो होइन? लाइभ रोबोटिक सर्जरी र कन्फरेन्स पनि गर्नुभएको थियो। यो सिएमसीमा चाहिँ हामीले ल्याएको सिस्टम चाहिँ वान अफ दि बेस्ट सिस्टम्स एन्ड वान अफ दि सेफेस्ट सिस्टम्स इन द वर्ल्ड नै ठान्नुपर्छ। यसको चाहिँ अब एकदम सेफ्टी लाइसेन्स युरोपियन मार्केट वर्ल्ड वाइडको लागि चाहिँ सेफ्टी लाइसेन्स छ। अनि यो चाहिँ अहिले चाहिँ लिडिङ रोबोटिक सिस्टम भन्ने चाहिँ डाभिन्ची भन्ने जुन अमेरिकन सिस्टम छ त्यो चाहिँ नेपाली मार्केटमा चाहिँ अलि आउन हेजिटेन्सी भएको हुनाले चाहिँ उनीहरूको कारणहरू बेग्लै के छन् होला। यो चाहिँ नेक्स्ट बेस्ट थिङ अभाइलेबल एट दिस मोमेन्ट इन टाइम भएको हुनाले हामीले चाहिँ त्यो यो युटिलाइज गरेका छौँ। मैले चाहिँ फ्यु टाइम्स चाइना गएर चाहिँ यो चाहिँ अभ्यास पनि गरेँ। अनि यसको चाहिँ सबै रेस्पोन्सिभनेस चाहिँ अलमोस्ट एक्ज्याक्टली द सेम भएको हुनाले चाहिँ जस्तै युएस जस्तै किसिमको जुन चाहिँ मैले चाहिँ धेरै वर्ष युज गरेँ विभिन्न चाहिँ जेनेरेसन्स अफ डाभिन्ची सिस्टमहरू एक्सआई एसआई यस्तो किसिमको सिस्टमहरू चाहिँ युज गरेँ। तपाईँले सुरुमा एप्रोच त डाभिन्चीलाई नै गर्नुभएको थियो नि? हो, यो डाभिन्चीको चाहिँ अलिकति हेजिटेन्सी छ, वर्ल्ड मोनोपोली छ होइन। अब यो पेटेन्टिङ राइट्सहरू यताउति गर्दाखेरि चाहिँ उनीहरू इन्डियामा चाहिँ व्यापकै छ, चाइनामा पनि छ, तर चाहिँ अरू इमर्जिङ मार्केटहरूमा चाहिँ उहाँहरूको चाहिँ त्यति अहिलेको अवस्थामा त्यति खुकुला छैनन्। त्यो भएको हुनाले चाहिँ थ्याङ्कफुली अरू सिस्टमहरू चाहिँ विगत 5-10 वर्षमा चाहिँ अरू कम्पिटिटरहरू मार्केटमा छन्। जस्तै बिएनबीमा चाहिँ इन्डियन सिस्टम आएको छ, त्यसै गरिकन यो अहिले चाहिँ हाम्रो चाहिँ यो मेड इन चाइना सिस्टम हो जसको चाहिँ अब एकदमै सेफ लाइसेन्स छ। सो चितवनमा गरेको चाहिँ अहिले दुई महिनाभित्र चाहिँ 19वटा अपरेसन मेजर अपरेसनहरू गरेको छौँ। यसमा चाहिँ मुख्यतः चाहिँ युरो सर्जरी हो 12वटा गरेको छौँ। किडनीको टुक्रा निकाल्ने, किडनीको चाहिँ पाइलोप्लास्टी भन्ने चाहिँ रिकन्स्ट्रक्टिभ अपरेसन गर्ने, किडनीको क्यान्सरहरूको अपरेसन भयो, काममा लाग्ने किडनीहरू निकाल्ने अपरेसन भयो, किडनीको पाइपको युरेटरको चाहिँ क्यान्सर हुँदाखेरि चाहिँ किडनी युरेटर पिसाबको थैलीसम्म टुक्रा फाल्न पर्ने हुन्छ हो, त्यस्तो किसिमको कम्प्लेक्स अपरेसनहरू, प्रोस्टेट क्यान्सरको अपरेसनहरू जसको लागि चाहिँ एकदमै चाहिँ इन्डिया गइहाल्ने चाहिँ रोबोटिक चाहिँ बेनिफिट लिनुको लागि चाहिँ गइहाल्ने चाहिँ एउटा चाहिँ बाध्यता थियो। अहिले चाहिँ यो सुविधा चाहिँ नेपालमै हामीले उपलब्ध गराएका छौँ। सो युरो सर्जिकल केसहरू भएको छन्। जिआई सर्जिकल सर्जनहरूलाई पनि मैले ट्रेन गरिरहेको छु, 2 जना हुनुहुन्छ सरहरू, एकदम एक्सपिरियन्स्ड सरहरूले चाहिँ ल्याप्रोस्कोपिक प्रविधिबाट जुन गरिरहनु भएको छ
विगत 10-15 वर्षमा अब चाहिँ रोबोटिकली त्यो जिआई सर्जिकल केसहरू पनि गरिरहनु भएको छ। त्यसै गरिकन गाइनोकोलोजिकल पनि दुईवटा चाहिँ पाठेघरको क्यान्सर र नन क्यान्सरस पाठेघर निकाल्ने खालको अपरेसन पनि हामीले गरेका छौँ। सो सबै अपरेसनहरू चाहिँ अहिलेसम्म एकदम सक्सेसफुल भएको छ। रोबोटिकको अभ्यास त युरोलोजीदेखि लिएर न्युरोलोजीसम्म सम्भव हुन्छ नि त, सबैतिर सम्भव हुन्छ नि होइन? सम्भव हुन्छ। अब न्युरोलोजीमा चाहिँ भन्दाखेरि मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ अलिकति स्लाइटली डिफ्रेन्ट, अलिकति फरक किसिमको रोबोटिक सिस्टम हो। रोबोटिक प्रविधि नै हो, तर त्यसमा चाहिँ यस्तो 3-4वटा हात हुँदैनन्। त्यसमा चाहिँ एउटा चाहिँ टार्गेटिङ नेभिगेटिङ सिस्टम हो। त्यो जस्तै ढाडको ठिक ठाउँमा नसामा पुर्याइदिने, त्यसले चाहिँ त्यो अपरेसनलाई चाहिँ मोर एक्युरेट बनाइदिने किसिमको चाहिँ नेभिगेटिङ सिस्टम हो। त्यसै गरिकन त्यस्तै कन्सेप्चुअली त्यही रोबोटिक टेक्नोलोजी युज गर्ने चाहिँ अब जस्तै ओर्थोपेडिक नी रिप्लेसमेन्टहरू, जोइन्ट रिप्लेसमेन्टहरू, हिप रिप्लेसमेन्ट, नी रिप्लेसमेन्टहरू गर्दा पनि एकदम एक्युरेटसँग अलाइनमेन्ट मिलाइदिने रोबोटिक असिस्टेन्स किसिमको नेभिगेटिङ सिस्टम रोबोटिक प्लेटफर्महरू पनि छन्। तर हामीले गर्ने चाहिँ अलिक कन्भेन्सनल ट्रेडिसनली चाहिँ अलिक फरक किसिमको जुन चाहिँ वर्ल्ड वाइड रोबोटिक अपरेसन भन्दाखेरि चाहिँ प्रायः जस्तो चाहिँ यस्तो यही जिआई सर्जरी, युरो सर्जरी, गाइनोकोलोजिकल सर्जरी, थोरासिक सर्जरी यस्तै किसिमको चाहिँ कम्प्लेक्स अपरेसनहरूको लागि चाहिँ डेभलप गरेको सिस्टम हो यो। तपाईँले अमेरिकामा अभ्यास गर्दाखेरि, किनभने त्यहाँको ज्ञान, त्यहाँको सिप न तपाईँले नेपालमा पनि अब के अरे टेक्नोलोजी ट्रान्सफर हुनु पर्यो, नलेज पनि ट्रान्सफर हुनु पर्यो भनेर यहाँ आउनुभयो होइन? नत्र त उतै काम गर्नलाई तपाईँ सुरुमा पढ्नुभएको बेलायतदेखि लिएर पछि पढ्नुभएको अमेरिकासम्म हुनसक्थ्यो। त्यहाँ चाहिँ कुन तहमा विकास भएको छ यो रोबोटिक? त्यहीँबाट सुरु भएको हो, युएसबाटै सुरु भएको हो। त्यही कारणले पनि म युएसमा गएँ। मैले यो चाहिँ अब मैले अघि भनिहालेँ नि 2000देखि सन् 2000देखि सुरु भएको एउटा चाहिँ प्रविधि हो। त्यसैबिच अहिलेसम्म चाहिँ धेरैवटा जेनेरेसन जस्तै आइफोनको चाहिँ 14, 13, 16 भने जस्तै यो डाभिन्ची सिस्टम चाहिँ थरीथरीको जेनेरेसनको चाहिँ आइसक्यो। यतिसम्म विकास भएको छ कि अब 2016मा मैले चाहिँ सिङ्गल पोर्ट सिस्टम भन्ने एउटा चाहिँ सानो 26 मिलिमिटरको चाहिँ एउटै पालबाट चाहिँ सबै अपरेसन सिद्ध्याउन मिल्ने खालको सिस्टम सिङ्गल पोर्ट सिस्टमसम्म छ। भने 3-4वटा फरक पाल गर्नु पऱ्यो नि कि एउटै पाल नाइटोमाथि अथवा नाइटो मुनि कुन कतातिर अपरेसन गर्ने, किडनीतिर हो कि अब प्रस्टेटतिर हो, पिसाबको थलीतिर, त्यो एउटै पालबाट चाहिँ सबै अपरेसन हुन्छ। त्यस्तोसम्मको चाहिँ एडभान्स स्टेजमा पुगिसकेको छ त्यहाँ चाहिँ। अनि त्यो चाहिँ रेस्ट अफ द वर्ल्ड होइन, यसको चाहिँ डिसेमिनेसन भइरहेको छ नलेज एक्सपिरियन्सहरू। अनि त्यही अब यही विगत 10-12 वर्षमा चाहिँ युके, युरोप, इन्डिया, चाइनामा पनि यसको चाहिँ यो नलेज एक्सपिरियन्स डिसेमिनेट भइरहेको छ। त्यही कुरा चाहिँ अब नेपालमा पनि यसको क्लिनिकल सर्भिस सुविधा चाहिँ इनिसिएट गर्नु पर्यो भन्ने हिसाबले दृष्टिकोणले एउटा चिकित्सकका रूपमा तपाईँले आफैले हातले गर्नु र रोबोटको सहायताले गर्नुमा कति बचत हुने रहेछ? समय एकुरेसीको त कुरै भएन, समयमा फरक पर्छ। समय चाहिँ अब कतिपय कुरा चाहिँ त्यति कम्प्लेक्स रहन्छ भने अपरेसन जटिल रहन्छ भने कहिलेकाहीँ हातले गर्दा पनि उस्तै समय लाग्छ अथवा कहिलेकाहीँ छिटो पनि गरिन्छ। तर चाहिँ घाउ ठुलो हुन्छ, दुईवटा हातभित्र छिराउनु पर्छ होइन, अब किडनी जिक्नको लागि फर इक्जाम्पल होइन, अथवा प्रोस्टेट जिक्नको लागि। अनि त्यसमा त्यो जोडानहरू फेरि जोड्नु पर्ने काम रहेछ भने चाहिँ त्यो चाहिँ रोबोटिक जटिल हुन्छ, एकदमै टेक्निकली डिफिकल्ट नै हुन्छ। अनि त्यसमा समस्याहरू आउने सम्भावनाहरू एकदम हाई हुन्छ। त्यही कारणले गर्दा चाहिँ एकदमै यो रोबोटिक सिस्टमहरूको चाहिँ पपुलारिटी एकदमै हाई छ। प्रायः जस्तो चाहिँ अब ओपन सर्जरीबाट चाहिँ ल्याप्रोस्कोपिकमा गइयो विगत 30-40 इयर्स, सानसानो पाल गरेर, जस्तै पित्तथली निकाल्ने अपरेसन भनेको ल्याप्रोस्कोपिक। तर ल्याप्रोस्कोपिकले गर्दाखेरि चाहिँ स्ट्रेट फरवर्ड अपरेसनहरू, पित्तथली जिक्ने आधी घन्टा 45 मिनट हुने अपरेसनहरू चाहिँ कुनै ठुलो कुरो भएन। तर जति अरू मोर कम्प्लेक्स अपरेसन हुँदै गयो, लिभरको टुक्रा निकाल्ने, आन्डा भुँडी निकाल्ने, किडनीको टुक्रा मात्रै जिक्ने, प्रोस्टेटको अपरेसन फर इक्जाम्पल, यस्तो किसिमको अपरेसनहरू चाहिँ त्यति सजिलोसँग अप्ठ्यारो हुन्छ। त्यसैले नै चाहिँ रोबोटिक सिस्टमले चाहिँ यसमा चाहिँ धेरै नै सहायता दिन्छ। जस्तो तपाईँहरूले गर्नुभएको 19वटा यस्ता अपरेसनका अनुभवले के भन्छ? रोबोटिक सिस्टमबाट गर्दाखेरि सबैभन्दा लामो समय कति लागेको थियो? सबैभन्दा लामो समय लगभग 6 घन्टासम्म लागेको छ। त्यो भनेको मान्छेले गरे भए
त्यही विधि मान्छेले गरेको भए प्रब्ली 4 घन्टासम्म हुन्छ कतै स्ट्रेट फरवर्ड अपरेसनहरू। तर कतिपय अपरेसनहरू चाहिँ त्यो केस डिपेन्डेन्ट पनि हुन्छ, सबै केस एक नासको हुँदैन। त्यही भएर चाहिँ अन एभरेज त्यस्तो पनि हुनसक्छ। जस्तै प्रोस्टेटको अपरेसन ओपन गरे पनि 3-4 घन्टा लाग्छ, रोबोटिक गरे पनि 3-4 घन्टा लागिहाल्छ। त्यसमा चाहिँ लिम्फ नोड डाइसेक्सन गर्नुपर्छ, सबै जोड्नुपर्ने हुन्छ, त्यस्तै समय हुन्छ। रोबोट सुरु गर्न र रोबोट अनडक गर्न, डकिङ र अनडकिङ हुन्छ, त्यो पार्टमा पनि अलिअलि टाइम चाहिँ लाग्छ, किनभने त्यसको लागि चाहिँ टेक्निसियनहरू टिम चाहिन्छ। अनि त्यो सिस्टमहरूमा चाहिँ युज टु जति सेम टिममा काम गर्यो त्यति नै त्यसको चाहिँ एफिसियन्सी बढ्दै जान्छ र त्यो होल अपरेटिङ ड्युरेसन कम हुँदै जान्छ। कुनै अपरेसन चाहिँ चिकित्सकले आफै गर्दा 10 घन्टा लाग्छ भने रोबोटले 5 घन्टामा हुन सक्ने भयो होइन? त्यो चाहिँ त्यो मल्टिपल फ्याक्टरमा भर पर्छ। कतिपय कुरा त्यस्तो हुन जान पनि सक्छ। तर रोबोटको मेन फाइदा भनेको चाहिँ समयभन्दा पनि त्यसको एक्युरेसी नै हो। एकदमै एक्युरेट हुन्छ। त्यसबाट चाहिँ कम्प्लिकेसन आउने सम्भावना एकदम कम हुन्छ। छिटो नै भोलिपल्ट पर्सिपल्ट नै ठुल्ठुलो अपरेसन गरेको बिरामीहरू एकदम फ्रेस नै देखिरहेको हुन्छन्। मिनिमम ब्लड लस यस्तो समस्याहरू कमै हुन्छन्, इन्फेक्सनहरू, दुखाइहरू। अनि त्यसले गर्दाखेरि चाहिँ जति ठुलो अपरेसन गर्दाखेरि चाहिँ जुन हामीले पहिलादेखि देखिरहेको हुन्थ्यौँ नि, त्यही सेम इभिनिङ भोलिपल्ट चाहिँ एकदमै खङ्ग्रमै परेको अवस्थामा हुन्छन् पेसेन्टहरू। कति दिन हस्पिटल बस्छन्, 7-10 दिन, कहिलेकाहीँ हप्तामा हस्पिटल बस्छन्, कहिलेकाहीँ त्यो ड्रेन हाल्नुपर्ने हुन्छ, फेरि महिनौ कहिलेकाहीँ महिनौ, अनि हुने बारम्बार हस्पिटल जानुपर्ने, अनि फेरि कहिलेकाहीँ रिअपरेसन गर्नुपर्ने, यस्तो कम्प्लिकेसनहरू चाहिँ सबै चिज ओभरअल चाहिँ कम्प्लिकेसनहरू, सिरियस कम्प्लिकेसनहरू सबै चिज एकदम कम हुने भएको हुनाले कुनै पनि हेल्थ सिस्टममा, चाहे त्यो युएसको किसिमको चाहिँ हेल्थ मोडल होस् कि जहाँ चाहिँ अब फन्डिङ एकदम राम्रो छ, कि त्यसको ठ्याक्कै उल्टो युके सर्टन युरोपियन कन्ट्रीहरूको जस्तै हेल्थ सिस्टम जुन चाहिँ गभर्मेन्टले फन्ड गरेको हुन्छ, सुरुमा त त्यो जस्तै युके युरोपियन सिस्टमहरूमा चाहिँ क्वेसन मार्कै थियो, अब यस्तो अलिक महँगो सामान छ, यो चाहिँ अलिकति अमेरिकन गिमिक हो कि क्या हो, यो चाहिँ हाम्रो हेल्थ मोडलको लागि त्यति उपयुक्त नहोला भन्ने क्वेसन मार्कहरू थियो। इन्डियामा पनि त्यस्तै क्वेसनहरू थियो। तर चाहिँ अब यसको फाइदाहरू चाहिँ एकदम सिग्निफिकेन्ट रूपमा भन्दा के फाइदा हुन्छ रोबोटिक सर्जरीको? मेन फाइदा भनेको चाहिँ यसको प्रिसिजन एक्युरेसीले गर्दाखेरि चाहिँ कम्प्लिकेसनहरू ओभरअल कम, सिरियस कम्प्लिकेसनहरू कम, पेन, ब्लड लसहरू कम, इन्फेक्सनहरू कम, दुखाइ कम, छिटो डिस्चार्ज हुने। अनि त्यो कम्प्लिकेसनहरू कम भएको हुनाले चाहिँ फेरि बारम्बार हस्पिटलमा चाहिँ सेकेन्ड थर्ड इन्टरभेन्सन गर्न, अपरेसन गर्न आइराख्नु पर्ने, दुःख पाइराख्ने, त्यस्तो सबै चिज कम। पेसेन्ट पनि खुसी, अब इन्सुरेन्सहरू पनि खुसी, गभर्मेन्टको सिस्टमबाट चाहिँ त्यो फन्डिङ छ भने गभर्मेन्ट पनि खुसी, किनभने बेड अक्युपाई भएर बस्दैनन्, छिटो अरू बिरामीहरूको ट्रिटमेन्ट भइरहेको हुन्छ, त्यो चाहिँ बारम्बार ट्रिटमेन्ट गर्दाखेरि पैसा खर्च हुँदैन। सो ओभरअल बिगर पिक्चरमा चाहिँ यस एकदम लाभदायी फाइदाजनक भएको हुनाले चाहिँ यसको एकदमै ह्युजली पपुलर छ। अनि सर्जनहरूलाई पनि सजिलो, त्यही भएको हुनाले चाहिँ ओपनबाट चाहिँ ल्याबबाट चाहिँ रोबोटिक गर्ने सर्जनहरू युजली चाहिँ प्रोबेबली 99% अफ द टाइम त ब्याक टु ल्याब ओपनतिर जाँदैनन्। त्यही भएको हुनाले यसको पपुलारिटी चाहिँ संसारभरि एकदम व्यापक एकदम हाई छ। अनि यसको चाहिँ एकदम व्यापक रूपमा चाहिँ यसको चाहिँ फेन्सी सुनिन्छ रोबोटिक भनेपछि यो महँगो पनि त होला नि? त्यही यो अलिकति अब हातले गरेको भन्दा त महँगो पर्न गइहाल्छ, ल्याप्रोस्कोपिक भन्दा पनि अलिअलि महँगो पर्न गइहाल्छ। अपफ्रन्ट कस्टहरू चाहिँ पहिला चाहिँ यो डाभिन्ची सिस्टमको चाहिँ मोनोपोलीले, मार्केट मोनोपोली पेटेन्टिङले गर्दाखेरि चाहिँ एउटा चाहिँ उसको मोनोपोली डोमिनेन्स थियो वर्ल्ड मार्केटमा। तर अहिले चाहिँ अब इन्डिया, चाइना, युके, जापान, कोरिया मा विभिन्न किसिमको यस्तै सिमिलर रोबोटहरू चाहिँ उत्पादन भइरहेका छन्। अनि कतिपयले चाहिँ अब यो एफडिए क्लियरेन्स पाइरहेको छ, कतिपयले यो युरोपियन लाइसेन्स क्लियरेन्स पाइरहेको छ। अनि त्यो लाइसेन्सहरू पाउनको लागि चाहिँ 5-10 वर्षको मिनिमम सेफ्टी ट्र्याक रेकर्ड भएपछि पाइन्छ। अनि त्यो यो नयाँ सिस्टमहरूले गर्दाखेरि चाहिँ अब यो यसको अपफ्रन्ट कस्टहरू कम हुन्छ, कन्ज्युमेबल कस्टहरू कम हुन्छ, कम्पिटिसन पनि भयो। त्यसले गर्दाखेरि चाहिँ संसारभरि चाहिँ अहिले चाहिँ अरू सिस्टमहरूले गर्दा यसको कस्टहरू चाहिँ ओभरअल कस्टहरू पनि कम हुँदैछन् र डे टु डे प्लस ओभरअल कस्टहरू कम हुँदैछन्। अमेरिकामा हुने अपरेसनहरू मध्ये रोबोटिक सर्जरीको अपरेसन विधि कति प्रतिशत छ? युएसमा त एकदमै हाई नै छ। मैले किन यो सोधेँ भने समय पनि बचत भयो होइन, पैसा पनि धेरै आनको तान धेरै फरक लाग्ने पनि भएन, एकुरेसी एकदमै हुने भयो
होइन, छिटो तङ्ग्रिने भयो, ठुलो घाउ भएन, ठुलो चोट भएन, होइन, सबै दृष्टिकोणले लाभकारी भनिसके पछाडि त त्यतैतिर आकर्षित हुन्छन् होला नि त। कम्प्लेक्स अपरेसनहरूको लागि त कुनै दुई मत नै छैन, अलमोस्ट त्यो नै स्ट्यान्डर्ड भइसक्यो। स्ट्यान्डर्ड अफ केयर नै रोबोट। अब एउटै हस्पिटलमा 3, 4, 5वटा रोबोट हुन्छ अनि त्यो दिनका दिन युज भइरहेको हुन्छ सबै किसिमको स्पेसलिटीहरूले। अब यो युरो भनौँ कि जिआई भनौँ कि गाइनी भनौँ कि सोरासिक्स भनौँ, हेड एन्ड नेक, म्याक्स फ्याक्स, यस सबै उहाँहरूले पनि युज गरिरहेको हुन्छन् होइन। सो जति जटिल अपरेसन हुँदै त्यो चाहिँ अब साबित कुरो हुँदै गइसक्यो, स्ट्यान्डर्ड अफ केयर हुँदै गइसक्यो। अब यतिसम्म भइसक्यो कि साधारण अपरेसनहरू पनि जुन चाहिँ अब ओपन गरे पनि हुन्थ्यो नि अथवा चाहिँ ल्याप्रोस्कोपिक गरे हुन्थ्यो नि भन्दाखेरि चाहिँ अब सर्जनहरू नै अब रोबोटिकमा युज टु भइसके, पेसेन्टहरूले पनि रोबोट नै डिमान्ड गर्न थालिसके। भनेको मतलब इभन अब भनौँ फर इक्जाम्पल उदाहरणको लागि अब पित्तथैली निकाल्ने अपरेसनहरू, हर्नियाको अपरेसनहरू, अपेन्डिक्स अपरेसन पनि रोबोटिकली नै हुन्छ। अब एकदम राम्रो हेल्थ सिस्टमहरू अमेरिकामा होस् कि अब सिङ्गापुरमा होस् कि युकेमा होस्, अलि ट्रेन्ड स्ट्यान्डर्ड नै त्यो हुन थालिसकेको छ, किनभने एकदमै यो चाहिँ साबित सिस्टम भएको हुनाले। जटिल प्रकारका शल्यक्रिया चाहिँ करिब 100% रोबोटिक हुन थालिसकेको छ। कतिपय अवस्थामा चाहिँ ओपनै गर्नुपर्ने पनि हुन्छ होइन। अब कुनै चाहिँ अब एकदमै एडभान्स क्यान्सर छ होइन, नसाभित्र छिरिरहेको, रगतको नसाभित्र छिरिरहेको छ अथवा लिभरको मुनि गएर छ, जस्तै किडनी क्यान्सर भनौँ होइन। अब त्यसको लागि चाहिँ मोर एक्सपोजर चाहिन्छ, अब स्पेस छैन। कतिपय कुराहरू चाहिँ ओकेजनली कहिलेकाहीँ ओपनै गर्नुपर्ने हुन्छ टाइममा। कहिलेकाहीँ चाहिँ अब जस्तै रोबोट गर्दै पनि केही समस्या भयो भने ओपनै गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यो कन्भर्जन भन्छ, इलेक्टिभ अब ओपन अपरेसन पहिला नै प्लान गरेर ओपन अपरेसन गर्ने कि केही समस्या भयो भने चाहिँ रोबोटिक टु ओपन जाने कि, र कहिलेकाहीँ इमर्जेन्सी पर्दा पनि ओपनै गर्दा चाहिँ छिटो हुन्छ भने त्यो नै गर्दा बेस्ट हुन्छ। सो त्यस्तो सिचुएसनहरू त हुन्छन् नि, तर प्लान्ड अपरेसनहरू जस्तै क्यान्सरको लागि प्लान्ड अपरेसनहरू भनौँ कि कुनै जोडजाड गर्नुपर्ने रिकन्स्ट्रक्टिभ कामहरू, यस नन क्यान्सर भए पनि त्यस्तो चाहिँ प्रायः जस्तो चाहिँ अब चाहिँ रोबोटिक नै हुन थालिसक्यो। अब चिकित्सकले चिकित्सकीय ज्ञान मात्रै पाएर नहुने रहेछ, प्रविधिको ज्ञान, आर्टिफिसियल इन्टेलिजेन्सको ज्ञान र रोबोट राम्ररी अपरेट गर्ने ज्ञान पनि जान्नुपर्ने भयो। त्यही हजुर पनि भएको छ। अब यो चाहिँ 20 वर्ष अगाडि जे थियो, अहिले 10 वर्ष अगाडि के भयो, अहिले अब के छ अहिलेको अवस्था, सब एकदमै ऱ्यापिड चाहिँ तीव्र गतिमा चाहिँ यसको चाहिँ एडभान्समेन्ट भइरहेको छ। यो अभाइलेबल चाहिँ कम्प्युटराइज सिस्टमहरू, रोबोटिक सिस्टमहरू, इन्स्ट्रुमेन्टहरू, आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ युज भन्नु पऱ्यो। अब मेडिकल सेक्टरमा चाहिँ मेनली डायग्नोस्टिक कामतिर चाहिँ यसको एकदम पेथोलोजी, रेडियोलोजीमा एकदम इम्पोर्टेन्ट भूमिका छ। पछि गएर चाहिँ मलाई टाइममा यो प्रश्न आउने पनि गर्छ, अब एआईबाट नै अब रोबोटिक सर्जरी हुन्छ कि भन्ने कुरा, त्यो पनि हुने सम्भावना एकदम हाई छ। अब यसो भन्दा 10-20 वर्षमा होला कि भन्दा त्योभन्दा छिटो पनि हुनसक्छ कतिपय अपरेसनहरू, किनभने त्यति फास्ट, त्यति तीव्र गतिमा चाहिँ प्रोग्रेस भइरहेको छ। डेटा जति उपलब्ध भयो त्यति उसलाई काम गर्न सजिलो हुन्छ। हो, त्यो मोर रोबस्ट डेटा हुन्छ अनि त्यसको आधारमा चाहिँ मोर चाहिँ एक्युरेट डिसिजन मेकिङ हुन्छ। तर सर्जन चाहिँ अहिले इमिडिएटली रिप्लेस हुनेवाला छैन जस्तो लाग्छ चिकित्सकहरू। तर यो चाहिँ एउटा चाहिँ एडजङ्क्टिभ हेल्पफुल टुलको रूपमा लिनुपर्छ टेक्नोलोजीलाई। अब यो यति प्रभावकारी रहेछ, यसलाई सरकारी अस्पतालहरूले किन ध्यान नपुगेको त? एउटा कारण त फन्डिङ पनि हो, दोस्रो कारण कतिको महँगो पर्छ त्यो यसको रेन्ज छ। अब जस्तै अब इन्डियन सिस्टम भर्सेस चाइनिज सिस्टम भर्सेस अमेरिकन सिस्टम, अर्को फरक बिएनबीले राखेको र तपाईँहरूले राखेको यसको रेन्ज छ। जस्तै अब प्रब्ली 10-11 करोड एनसीदेखि लिएर हाम्रो चाहिँ अलमोस्ट 20+ करोडको एनसी भर्सेस युएसको सिस्टम चाहिँ 30+ नै पर्छ। अनि त्यस बिचको सिस्टमहरू पनि छन्, आफ्नो प्रेफरेन्स अनुसार हो। मलाई चाहिँ अब यो डाभिन्चीमै चाहिँ धेरै वर्ष चाहिँ युज टु भएको हुनाले चाहिँ मैले चाहिँ चाइनिज सिस्टमतिर गएँ, किनभने त्यो अलमोस्ट एक्ज्याक्टली द सेम खालको फोटोकपी किसिमको चाहिँ पर्फर्मेन्स छ, एकदमै राम्रो पर्फर्मेन्स छ। सो मेरो आफ्नै कम्फर्टको लागि चाहिँ यसमा गएँ। अनि यो चाहिँ इन्सिडेन्टली अब प्रब्ली अब वर्ल्डमा चाहिँ अहिले सेकेन्ड बेस्ट नै होला सिस्टम, अभाइलेबल सिस्टममा चाहिँ। सो त्यो कारण एउटा हुनसक्छ।
यसको कस्ट पनि अपफ्रन्ट कस्ट पनि छ, अर्को चाहिँ कन्ज्युमेबल कस्टहरू पनि हुन्छ होइन। कतिवटा इन्स्ट्रुमेन्ट युज भए के युज भए यस्तो किसिमले त्यो कस्ट एड गर्छन्। अनि अर्को कम्प्लिटली सेपरेट कुरा के छ भन्दाखेरि चाहिँ म्यान पावर, जनशक्तिको पनि कुरा हुन्छ। ट्रेन म्यान पावर चाहिन्छ, किनभने यसको युटिलाइजेसन भएन भने चाहिँ त्यसको चाहिँ अर्थ लाग्दैन, धेरै वर्ष लाग्न सक्छ। यदि चाहिँ ट्रेन म्यान पावर छ भने त्यो लर्निङ कर्भ छिटो इम्प्रुभ गर्न सकिन्छ। आफैले मात्रै सिक्न खोज्यो भने त केही वर्ष लाग्न सक्छ। सो त्यो फ्याक्टर पनि उहाँहरूले विचार गर्नु भएर इमिडिएटली चाहिँ अब चाहिँ गभर्मेन्टको लागि चाहिँ अब 10 करोड 20 करोड 30 करोड भनेको ठुलो कुरा त होइन, तर चाहिँ यो म्यान पावर फ्याक्टरले गर्दा पनि त्यहाँ चाहिँ डिसिजन मेकिङ प्रोसेस अलिकति स्लो डाउन भएको हुनसक्छ। तर ढिलो चाँडो त्यसमा नगई त हुँदैन, संसार त्यसमा गइसक्यो होइन। अब आउने नयाँ चिकित्सकहरू त त्यसरी नै ट्रेन्ड भएर आउँछन् नि, त्यसरी नै पढ्छन्। एब्सोल्युटली त्यही भएको हुनाले पनि यो चितवन मेडिकल कलेज एउटा चाहिँ मेडिकल कलेज हो, एउटा चाहिँ ट्रेनिङ मेन्टरसिपको चाहिँ स्पेस त्यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदम सिनियर डाक्टर साहबहरूले पनि रोबोटिक्समा चाहिँ बिस्तारै ट्रेनिङ लिने। अहिले त्यहाँ 5 जना हुनुहुन्छ, सिनियर सर्जनहरू नै हुन्छ। गाइनीमा 1 जना हुनुहुन्छ, जिआई सर्जनमा 2 जना हुनुहुन्छ, युरो सर्जनमा अर्को थप 2 जना हुनुहुन्छ, प्लस उहाँहरू त एकदम सिनियर सर्जनहरू। तर चाहिँ अब रोबोटिक्समा चाहिँ त्यसमा चाहिँ अब ट्रान्सफर्म गर्नको लागि चाहिँ केही समय लाग्छ। त्यसमा मैले चाहिँ क्लोज अटेन्सन दिइरहेको छु अनि उहाँहरूले गरिराख्नु भएको छ। कतिपय केसहरू हामी गरेका छौँ, सँगै गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यसको त्यहाँ लर्निङ कर्भ चाहिँ एकदम छिटो त्यहाँ चाहिँ सिक्न सकिन्छ जस्तो लाग्छ। अब त बिस्तारै नेपालकै करिकुलममा पनि यो विषयलाई त पार्नु पर्यो नि। फ्युचर नै यही नै हो, फ्युचर यहाँ आइसक्यो। फ्युचर आउनको लागि केही समय त लागेको, मैले पनि वर्तमान भइसक्यो। अहिले भन्नुभएको जस्तै त्यो भइसक्यो, किनभने अब त आइसक्यो। अब मैले यसमा चाहिँ केही वर्ष भयो लागिरहेको, जोड गरिरहेको। अब यो सबै चिज त्यो कन्टेक्स्ट मिलाउनु पर्ने हुन्छ, त्यही भएको हुनाले चाहिँ अलिकति समय लागेको छ। तर अब आइसकेको छ, काठमाडौँमा पनि छ, अब चितवनमा पनि छ। अनि सुन केही वर्षभित्रै केही समयभित्रै नै अब अरू टिचिङ हस्पिटलहरू प्राइभेट सेक्टरमा पनि यो सुविधा उपलब्ध हुन्छ र डाक्टर साहबहरूले ट्रेन गर्ने अवसर पाउनुहुन्छ। त्यो भएपछि चाहिँ यो स्पेसलिस्ट नलेज लिनको लागि चाहिँ एकदम टाढा गइराख्नु पर्ने पनि भएन। म जस्तै यसो 2-4 जना अरू आएर चाहिँ सिकाइदिनु भयो। यो एउटा चाहिँ एउटा कन्टेक्स्ट राम्रो हुन्छ। युके युएसबाट आएर चाहिँ एक्सपिरियन्स लिएर आउनुभयो। किन आउनुभयो? यहाँबाट त अधिकांश चिकित्सकहरू जाने, किनभने 50% चिकित्सक पनि छैनन् यहाँ पढेका, उता जान्छन्। तपाईँ चाहिँ उतै एसएलसी गर्ने बित्तिकै उतै जानुभयो, ए लेभल पनि उहीँ पढ्नुभयो। तर तपाईँ फेरि विद्यावारिधि गरेर अभ्यास गरेर नेपाल फर्किनु भयो, उल्टो बाटो। मेरो डाइरेक्सन अफ ट्राभल चाहिँ जियोग्राफिकली रङ भए पनि आई थिङ्क प्रोफेसनली पर्सनल हिसाबमा चाहिँ र यो डाइरेक्सन अफ ट्राभल अफ सर्जरी नेपालको कन्टेक्स्टमा चाहिँ कहाँ पुग्नु पर्ने हो त्यसलाई चाहिँ म राइट डाइरेक्सनमै लिन्छु। अब साथीभाइहरूले त भनिहाल्छ नि, ओ के गरेको भन्ने चाहिँ अब यस कमेन्टहरू भइहाल्थ्यो पनि, अब युएसमा हुँदा पनि युकेमा हुँदा पनि। तर चाहिँ मलाई पहिलादेखि नै ब्याक अफ द माइन्ड मलाई चाहिँ मनभित्रै आफ्नै एउटा इच्छा चाहिँ केही म यो यति धेरै एक्सपिरियन्स लिइसकेँ, म नेपालमा केही गर्न सक्छु जस्तो एउटा चाहिँ इच्छा थियो। त्यसमै लागिरहेको अब फ्यु इयर्स केही वर्ष भयो। अब यो चाहिँ अब अहिले चाहिँ अब आएर चाहिँ यो चाहिँ गर्न पाउँदाखेरि चाहिँ मलाई एकदमै डिप गहिरो अब सेन्स अफ सेटिस्फ्याक्सन भनौँ न भइरहेको छ। यसले चाहिँ अब चाहिँ सर्वसाधारण जनताहरूलाई चाहिँ सर्भिस एउटा चाहिँ मच वान्टेड मच निडेड सर्भिस चाहिँ अहिले चाहिँ अप टु डेट सर्भिस नेपालको कन्टेक्स्टमा चाहिँ उपलब्ध भयो। यसको लागि चाहिँ विदेश ताकिरहनु परेन। दोस्रो कुरा चाहिँ अब यो डाक्टर साहबहरूले पनि एउटा ट्रेनिङ अपर्च्युनिटी पाउनुभयो, उहाँहरूलाई पनि बाहिर जानु परेन। सो यो गर्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै जेन्युन सेन्स अफ सेटिस्फ्याक्सन चाहिँ छ। यो तपाईँको विशुद्ध व्यक्तिगत रुचिको कुरा हो, नेपाल आएर सेवा गरौँ भन्ने, पारिवारिक अवस्थाको कुरा हो, सामाजिक अवस्थाको काम हो, अथवा राष्ट्रिय भावनाको ओतप्रोतको परिणाम हो? मुख्यतः म आफ्नो पर्सनल फिलिङ नै भन्छु। म एउटा सोच र पहिलेदेखि नै चाहिँ अब आएर के गर्छु भन्ने चाहिँ एउटा चाहिँ पर्सनल फिलिङ एम्बिसन भनौँ न। र सर्जिकल लाइनमा भइसकेपछि यो त अब एकदम एडभान्स टेक्नोलोजी भयो, यसको चाहिँ अब एक्सपिरियन्स लिइसकेपछि स्पेसलिस्ट ज्ञान लिइसकेपछि यसको चाहिँ नेपालमा यो चाहिँ ल्याउनु पर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। किनभने त्यही म्यान पावर चाहिँ यसमा चाहिँ मेजर इस्यु नै छ।
त्यही भएर पनि अलिअलि हेजिटेन्सी भएको होला कतिपय हस्पिटलमा यहाँ चाहिँ ठ्याक्कै सुरु गरिहाल्नको लागि। तर अब त्यस्तो समस्या हुन्छ जस्तो लाग्दैन, बिस्तारै यो चाहिँ जुन अवस्थामा हुनुपर्ने त्यो अवस्थामा पुगिहाल्छ केही वर्षभित्र। अब तपाईँको विधाको कुरा गरौँ न, यो सर्जरी रोबोटिक सर्जरी त सबै विषयमा सबै विधामा सबै रोगहरूमा गर्न सकिने भयो होइन? विशेष गरी अलिक गम्भीर प्रकृतिका तपाईँ सर्जरी गर्नु पर्यो, शल्यक्रिया गर्नु पर्यो भने युरोलोजीमा चाहिँ यो कति प्रभावकारी हुन्छ? तपाईँले गरिरहेको काम के हो अहिले नेपालमा? युरोलोजीमा चाहिँ यसको एकदमै साबित प्रभावकारी पुष्टि भएको छ। यो सुरुमा युएसमा चाहिँ प्रोस्टेट क्यान्सरको लागि एकदम व्यापक रूपमा युज गरियो, किनभने प्रोस्टेट क्यान्सरमा चाहिँ हातले गर्दा अथवा चाहिँ ल्याप्रोस्कोपीले गर्दा एकदम जटिल नै हुन्छ, किनभने गहिरो ठाउँमा त्यहाँ चाहिँ सुचरिङ गर्न, डाइसेक्सन गर्न एकदम अप्ठ्यारो नै हुन्छ। र यसले रोबोटिकले चाहिँ अनि प्रोस्टेट क्यान्सर चाहिँ संसारभरि चाहिँ वान अफ द लिडिङ कजेस अफ मोस्ट कमन वान अफ द लिडिङ क्यान्सर्स नै मानिन्छ पुरुषमा, मेल लिडिङ क्यान्सर्स। अब युएस, युके, युरोप, वेस्टर्न कन्ट्रिजमा त नम्बर 1 नै भयो। इन्डियामा पनि मैले रिसेन्ट डेटा हेर्ने बेलामा चाहिँ नम्बर 2 मा आइसक्यो आफ्टर लङ क्यान्सर। मेल क्यान्सर्समा चाहिँ नम्बर 2 छ। अस्ति भर्खर एउटा कन्फरेन्समा चाहिँ सिङ्गापुरको कलिगले चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँहरूको पनि पहिला चाहिँ नम्बर 3 के थियो 5-10 years ब्याक, अहिले चाहिँ नम्बर 1 मै रहेछ। नेपालको चाहिँ पनि यो कन्टेक्समा हेर्दाखेरि चाहिँ नम्बर 3 आउँदो रहेछ। काठमाडौँको डेटा 2019 यो नेपाल हेल्थ रिसर्च काउन्सिलको पब्लिकेसन अनुसार चाहिँ। अनि यो चाहिँ प्रब्ली अन्डर डायग्नोज पनि होला, तर चाहिँ यो टप 10 क्यान्सर चाहिँ डेफिनेटली हो, पक्का पनि हो। यस्तो क्यान्सरको लागि चाहिँ एकदम प्रभावकारी रोबोटिक सर्जरी यो चाहिँ युएसमा पनि साबित भइसक्यो, युरोपमा पनि साबित भइसक्यो, अहिले रिसेन्टली चाहिँ अब इन्डिया चाइनातिर रेस्ट अफ द वर्ल्डमा पनि साबित हुँदै आइरहेको छ। दोस्रो कुरा चाहिँ अब युरोमा भन्दाखेरि चाहिँ किडनीमा, अब किडनी निकाल्न त पहिला ठुलै चिरिन्थ्यो, त्यसपछि अहिले विगत 8-10 वर्षमा नेपालमा हेर्दाखेरि चाहिँ ल्याप्रोस्कोपिकली किहोल पित्तथली जिगे जस्तै किसिमले यसो 2-3 घन्टामा किडनी पनि जिग्न सकिन्छ, त्यो सानसानो पल गरेर। तर रोबोटिकले चाहिँ गर्दाखेरि चाहिँ किडनीमा क्यान्सरहरू छन् भने चाहिँ त्यो चाहिँ एडभान्स रहेनछ भने त्यो किडनीको टुक्रा मात्रै जिग्न मिल्छ होइन। पार्सियल टोटल परेन, पार्सियल नेफ्रेक्टमी सानो टुक्रा मात्रै त्यो क्यान्सर मात्रै झिकेर फेरि जोड्नु मिल्यो। रोबोटिकली यो गर्न सकिन्छ कि हातले गर्नु पर्यो ठुलो चिरेर, त्यसको आफ्नै कम्प्लिकेसनहरू छ, जत्रो स्कार, पेन, कति महिनासम्म त्यो थाक्छन्, थकित हुन्छन् पेसेन्टहरू। तर यो रोबोटिकली चाहिँ यो गर्न सकिन्छ, एकदम फाइन तरिकाले जोड्न सकिन्छ अनि कम्प्लिकेसनहरू पनि एकदम कम। सो यस्तो किसिमको अपरेसनहरू पिसाबको थैली क्यान्सरको फाल्नुपर्ने अथवा चाहिँ यो पाइलोप्लास्टी भन्ने चाहिँ अर्को नन क्यान्सर किडनीको पाइप जुन चाहिँ सुरुको पाइप पिसाब तल आउने पिसाबको थैलीसम्म आउने पाइप चाहिँ केही गरिकन चाहिँ रोकिएको छ, साँगुरो भएको छ, स्टेनोसिस भएको छ, स्ट्रक्चर भएको छ त्यो, अनि किडनी अब्स्ट्रक्ट भएर सुन्निरहेको छ, किडनी कमजोर भएको छ भने त्यो पनि काटेर फेरि जोड्न सकिन्छ एकदम फाइन तरिकाले। यो पनि 3टा अपरेसन मैले चाहिँ चितवनमा गरिसकेँ। अस्ति गरेको एउटा अपरेसन पनि यो लगभग 1.5 घन्टामा चाहिँ लाइभ अपरेसन गरेर मैले एउटा चाहिँ डेमोन्स्ट्रेसन पनि दिएँ र संसारको वर्ल्ड वाइड तपाईँहरूले सोसल मिडियाहरूमा पनि उपलब्ध थियो होइन? उपलब्ध थियो। मलाई चाहिँ कतिपय साथीहरूले चाहिँ कलिगहरूले चाहिँ नेपाल बाहिरबाट पनि कङ्ग्रेचुलेसन भनी सम्भव भएसम्म हाम्रो यो अन्तर्संवादका क्रममा त्यो समावेश पनि गर्ने कोसिस गर्छौँ। त्यो चाहिँ त्यसको चाहिँ अभाइलेबल छ, एकदम फाइन तरिकाले जोडेको देखाउन सकिन्छ। अनि यसको चाहिँ अभियसली त्यो पछिसम्म चाहिने चिज भएको हुनाले त्यसको परिणाम आउटकम एकदम राम्रो हुन्छ। किडनी जोगिन्छ, किडनी बिग्रिनुबाट जोगिन्छ, चाहे त्यो क्यान्सरको लागि होस् अथवा चाहिँ नन क्यान्सर अरू कारणवश किडनीहरूलाई ब्लकेज भइरहेको छ भने त्यो बाटो खुलाउने काम, जोड्ने कामहरू पनि एकदमै फाइन हुन्छ। सो युरोमा चाहिँ मुख्यतया चाहिँ युज हुने आएको यो हो। तर संसारभरि अहिले चाहिँ अरू जिआई सर्जरी, गाइनी सर्जरीहरू पनि एकदम व्यापक रूपमा गइरहेको छ। अहिलेको रिसेन्ट 10-15 वर्षको डेटा हेर्दाखेरि चाहिँ वर्ल्ड वाइड ट्रेन्ड इन अब युरोलोजिकल सर्जरी, रोबोटिक गाइनिकोलोजिकल रोबोटिक सर्जरी, जिआई रोबोटिक सर्जरी हेर्ने भयो भने विगत अब अहिलेको पछिल्लो समयमा 10-15 वर्षमा चाहिँ जिआई सर्जरी र गाइनी सर्जरी पनि एकदमै व्यापक रूपमा चाहिँ रोबोटिक प्लेटफर्मको चाहिँ युटिलाइज भइरहेको छ। त्यहाँ पनि फाइदा देखिने अभियसली साबित हुन गइरहेको छ, त्यसै कारण त्यसको पपुलारिटी पनि एकदम बढिरहेको छ। यो तपाईँको व्यक्तिगत पहल भयो, अब संस्थाको पहल चाहिँ के गरिरहनु भएको छ तपाईँले? सो यो अहिले चितवनमा उपलब्ध छ
त्यहाँ चाहिँ यसको सुविधा क्लिनिकल सर्भिस चाहिँ अब मल्टिपल स्पेसलिटीमा अभाइलेबल छ, ट्रेनिङ मेन्टरसिप पनि प्रोग्राम भइरहेको छ। अब यो चितवनमा मात्रै भएर भएन, काठमाडौँमा पनि गर्ने जरुर प्लान छ र त्यो हुन्छ। अब केही समय लाग्यो, केही महिना लाग्ला, त्यसको लागि पनि त्यहाँ आउने बन्दोबस्त गरिरहेको छौँ ताकि झन् धेरै बिरामीहरूले चाहिँ यसबाट लाभ उठाउन पाउन्। हजुर, यसले चाहिँ काठमाडौँका बिरामीहरू अथवा चाहिँ काठमाडौँ बाहिरका देशभरिका बिरामीहरूले चाहिँ यसको चाहिँ सेवा सुविधा महसुस गर्न पाओस्। एकैपल्ट चाहिँ विदेशतिर चाहिँ ताकिनु पर्ने, जस्तै प्रोस्टेट क्यान्सरहरूको लागि, किडनी क्यान्सरहरूको लागि अथवा अरू क्यान्सरहरूको लागि, अथवा चाहिँ त्यस्तै रोबोटिक सर्जरी चाहिने शल्यक्रियाहरूको लागि चाहिँ सर्जरीको लागि चाहिँ एकैपल्ट विदेश धाइहाल्नुपर्ने त्यस्तो अवस्था नहोस्। अबको 1 वर्ष पनि कुर्नु पर्दैन, त्यसो भए अबको केही महिनामा त्यो सम्भव हुन्छ। केही महिनामा सम्भव हुन्छ जस्तो लाग्छ, 1 वर्षभित्रै हुन्छ जस्तो लाग्छ। अहिलेसम्मको प्रारम्भिक पृष्ठपोषणले बिरामीहरूको भोगाइले, अनुभवले कस्तो प्रतिक्रिया जनाइरहेछन्? रोबोटिक शल्यक्रिया गर्नेहरूले चाहिँ बिरामीहरूको प्रतिक्रिया कस्तो छ? एकदमै पोजिटिभ छन्, खुसी छन्। उहाँहरू चाहिँ अब विदेशमा गरे जस्तै केही दिनभित्रै एकदम यो एक्युरेट प्रिसाइज अपरेसन, कम्प्लिकेसनहरू कम हुने भएकोले खासमा कुनै ग्रेड अब सिरियस कम्प्लिकेसनहरू केही पनि छैन। सबैजना पेसेन्टहरू चाहिँ समयमै डिस्चार्ज भएका छन् केही दिनभित्रै। फलोअपमा आउँदा पनि क्यान्सरको बिरामीहरूको चाहिँ आउटकमहरू, इमिडिएट अर्ली आउटकमहरू पनि राम्रै छन्। अनि प्लस अब फङ्सनल कसरी रिकभर भइरहेको छ त्यस्तो आउटकमहरू पनि राम्रै भइरहेको छ। सो यसको चाहिँ एकदमै पोजिटिभ फिडब्याक छ। अनि विशेष गरिकन अब यो हाम्रो चाहिँ रिसेन्ट यो कन्फरेन्सले गर्दा पनि रोबोटिक जुन सिम्पोजियम हामीले चितवनमा गऱ्यौँ, त्यतिखेर चाहिँ 14वटा अपरेसन भएको थियो। अनि त्यसमा चाहिँ 14औं अपरेसन चाहिँ त्यही लाइभ रोबोटिक अपरेसनै थियो। अहिले चाहिँ 19वटा पुगिसकेको छ। सो यसले चाहिँ अलिकति यसको चाहिँ मिडियामा पनि अलिअलि प्रचार भएको कारणले गर्दाखेरि चाहिँ कतिपय त अब रोबोटिक नचाहिने खालको केसहरू पनि हुन्छन्, तैपनि उहाँहरू सोध्न आउनुहुन्छ। तर केही गर्नुपर्ने केसहरू रहेछन् भने चाहिँ त्यसको चाहिँ हामीले चाहिँ सेवा दिइरहेका छौँ। रोबोटिक अपरेसन गर्ने कि ओपन सर्जन गर्ने कि अथवा ल्याबमा आधारित गर्ने भन्ने कुराको निर्धारण चाहिँ बिरामीले गर्छ कि चिकित्सकले गर्नुहुन्छ? यो चाहिँ दुईटै कुरो हो। मुख्य कुरो चाहिँ अब त्यो के छ, त्यो अपरेसन के गर्नुपर्ने हो, त्यसको लागि चाहिँ सबभन्दा बेस्ट अप्सन के हो भन्ने कुरा चाहिँ हामीले सुझाव दिने हो। अल्टिमेटली पेसेन्टले चाहिँ अब सबै चिजको चाहिँ अब फाइदा बेफाइदा, प्रोज कन्स मूल्याङ्कन गरेर आफ्नो त्यसलाई चाहिँ फ्यामिलीमा डिस्कस गरेर, रिलेटिभ्सहरूसँग डिस्कस गरेर अनि एउटा चाहिँ जोइन्ट डिसिजन मेकिङ प्रोसेस भनिन्छ होइन, पेसेन्टसँगको सहमति गरेर डिसिजन गर्ने हो। अब अहिले त सबै घरका परिवारका सदस्यहरू बाहिर गएका हुन्छन्, कोही काम गर्न, कोही पढ्न। त्यस पछाडि इन्टरनेटमा उपलब्ध भएका सूचनाहरूका कारणले पनि चिकित्सक भन्दा सूचनाका दृष्टिकोणले त बिरामीका आफन्तहरू बढी जानिपकार हुन्छन् नि, उनीहरू नि प्रस्ताव लिएर आउँछन् होला नि। त्यस्तो पनि भइरहेको हुन्छ। उहाँहरूले अब इन्फर्मेसन अब सोसियल मिडिया, इन्टरनेटबाट चाहिँ पाइरहनुहुन्छ। उहाँहरूलाई डाइरेक्ट नलेज पनि होला विदेशमा त्यो हेल्थ सिस्टमहरूको। कतिपय चाहिँ अब बिरामीहरूको चाहिँ फ्यामिलीहरू नै विदेशमा चाहिँ मेडिकल सेक्टरमै हुनुहुन्छन्। सो उहाँहरूले आफै नै पनि यस्तै प्रस्ताव लिएर आइरहनु भएको हुन्छन्। रोबोटिकको अतिरिक्त अब यो युरोलोजीको समस्याका विषयमा कुराकानी गरौँ न। मूलभूत रूपमा हामी कहाँ युरोलोजी सम्बद्ध कस्ता कस्ता समस्याहरू छन्? रोबोटिकली गर्ने भनेको चाहिँ अब सबै किसिमको चाहिँ युरो समस्याहरूलाई चाहिँ रोबोटिक समाधान त होइन। कतिपय कुराहरू चाहिँ रोबोटिक गर्न नपर्ने नै हुन्छन्। जस्तै मृगौलामा चाहिँ किडनीमा पत्थरीहरू छन् भने त्यसलाई चाहिँ सानो क्यामेराले, पिसाबको पाइपबाट क्यामेराले एन्डोस्कोपी गरे जस्तै किसिमले चाहिँ अब सानो क्यामेराले गएर त्यो किडनीको चाहिँ पत्थरीहरू लेजर चलाएर फुटाएर सानो बास्केट चलाएर त्यसलाई सफा गर्न सकिन्छ। अलि ठुलो किसिमको पत्थरीहरू छन् भने फर इक्जाम्पल किडनीमा फुवाल गरेर पनि जान सकिन्छ। अलि ठुलो किसिमको लेजर, ठुलो किसिमको चाहिँ त्यो ढुङ्गा फोड्ने चाहिँ लिथोक्लास्टहरू सामग्रीहरू चलाएर चाहिँ त्यसलाई फुटाएर सफा गर्न सकिन्छ अलि ठुल्ठुलो स्टोनहरूको लागि। कतिपय अवस्थामा चाहिँ जस्तै पिसाबको थैलीमा कुनै क्यान्सर पलाएको छ भने, मासु पलाएको छ भने क्यामेरा गएर त्यसलाई खुर्किन मिल्छ। 80% अफ द टाइम त्यो चाहिँ त्योभन्दा थप केही चाहिँदैन त्यसमा।
त्यही समाधान हुन्छ। टाइममा गएर क्यामेराले हेर्नुपर्ने मात्रै हुन्छ, सर्भेलेन्स गर्नुपर्ने। त्यही चिज चाहिँ अलिकति 20% अफ द टाइम अलिक एडभान्स रहेछ भने अब त्यो फाल्नु पऱ्यो भने त्यो त्यस्तो चाहिँ रोबोटिकली गर्न सकिन्छ, अथवा ओपन गर्न सकिन्छ, अथवा चाहिँ ल्याप्रोस्कोपीले गर्न सकिन्छ। अब बाहिरतिर चाहिँ त्यो रोबोट नै हुन्छ। प्रोस्टेटको समस्या भनौँ, जुन चाहिँ एकदम कमन कन्डिसन हो संसारभरि। सबै पुरुषलाई चाहिँ 40-50-60 वर्ष हुन थालेपछि बिस्तारै प्रोस्टेट चाहिँ क्यान्सरको हिसाबले होइन कि अब जुन साधारण हिसाबले कपाल सेतो भए जस्तै मुख चाहिँ वरिपरि चाहिँ उमेर अनुसार चाहिँ प्रोस्टेट चाहिँ बढ्दै जाने चिज हो होइन। अब 40-50-60 वर्ष भएपछि प्रोस्टेट पनि त्यस्तै 30-40-50 ग्राम हुँदै जाला। पिसाबको चाहिँ फ्लो राम्रो नहोला, पिसाबले चाहिँ दिनका दिन सताउला, राति पिसाब फेर्न बारम्बार उठ्नु पर्ने होला, कसैको त पिसाब बन्द भएर पाइपै हाल्नु पर्ने अवस्था पनि भइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ रोबोटिक त परेन अपरेसन गर्न। एकदम ठुलो प्रोस्टेट रहेछ भने त्यो पनि रोबोटिकली गर्न सकिन्छ, जुन चाहिँ मैले एउटा चित्रमा गरिदिएको छु। पिसाबको थैलीबाट गएर प्रोस्टेट खुर्किन पनि मिल्छ। तर चाहिँ साधारण अवस्थामा चाहिँ मोस्ट अफ द टाइम चाहिँ गर्ने चाहिँ पिसाब अगाडिबाट पिसाबको क्यामेरा हालेर अनि प्रोस्टेट खुर्किने किसिमको चाहिँ अपरेसन, जुन चाहिँ वान अफ द मोस्ट कमन अपरेसन हो युरोमा चाहिँ हो। त्यस्तो किसिमको अपरेसनहरू पनि को लागि पनि रोबोट चाहिँ चाहिएन नि। सो युरो सर्जरीमा खास गरी चाहिँ अब क्यान्सर रिकन्स्ट्रक्टिभ कामहरू ठुल्ठुलो केसहरूको लागि चाहिँ रोबोट चाहिने हो। माइक्रोस्कोपबाट गरिने सर्जरी र रोबोटिक सर्जरीमा के फरक छ? माइक्रोस्कोप चाहिँ कतिपय स्पेसलिटीहरूमा चाहिँ अवस्थामा युज हुन्छ। जस्तै अब युरोमा पनि माइक्रोस्कोप चाहिँ ओपन सर्जरी गर्दाखेरि चाहिँ माइक्रोस्कोप युज गर्न मिल्छ। जस्तै अब चाहिँ भ्यासेक्टमी भएको छ, त्यसलाई फेरि जोड्नु पर्ने कुनै अवस्था आएमा डिसिजन चेन्ज भयो, फेरि जोड्नु पऱ्यो भने माइक्रोस्कोप चलाएर, किनभने नसा अलि सानै हुन्छ, त्यसलाई फेरि जोड्नु पर्दाखेरि चाहिँ माइक्रोस्कोप चलाएर गर्न सकिन्छ। अनि त्यस्तै किसिमको चाहिँ अलिक बाहिरी अङ्गहरूमा चाहिँ माइक्रोस्कोप चलाएर चाहिँ गर्न सकिन्छ, किनभने त्यसमा म्याग्निफिकेसन हुन्छ। अब रोबोटमा चाहिँ त्यही नै त्यो सिस्टममा नै चाहिँ रोबोटिक प्लेटफर्ममै त्यो चाहिँ उपलब्ध हुन्छ। त्यसको चाहिँ 10 टाइम्स म्याग्निफिकेसन हुन्छ मोस्ट रोबोटिक सिस्टममा। त्यसले गर्दाखेरि चाहिँ यो शरीरभित्रको नसाहरू चाहिँ एकदम प्रष्ट तरिकाले देखिन्छ, जसले गर्दाखेरि चाहिँ नसाहरू केलाउन, नसाहरू जोगाउन, नसाहरू काटेपछि फेरि भित्रभित्रै जोड्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। अनि इन्स्ट्रुमेन्टहरू पनि त्यो दुईटा-तीनटा इन्स्ट्रुमेन्ट भित्रतिर चलाउँदाखेरि चाहिँ एकदमै एक्युरेट हुने भएको हुनाले चाहिँ त्यसपछिको कामहरू, त्यो जोड्ने कामहरू, काट्ने कामहरू पनि एकदमै एक्युरेट हुन्छ। माइक्रोस्कोप भने चाहिँ सूक्ष्मतम विषयलाई ठुलो बनाएर हेर्ने चिकित्सकलाई शल्यक्रिया गर्न सजिलो पार्ने भयो। तर रोबोटिकमा चाहिँ त्यो दुईटै प्रक्रिया प्रणाली आफै हुन्छ, आफै त्यसमै सिस्टममा अटोमेटिकली त्यहाँ चाहिँ उपलब्ध गराइएको हुन्छ। अनि त्यसमा चाहिँ हेर्दा पनि हाई डेफिनेसन, एकदमै यो 4K HD यस्तो टिभी हेरेको जस्तै एकदमै प्रष्ट भित्रतिर, प्लस अनि 3 डाइमेन्सनल भिजन हुन्छ होइन, जुन चाहिँ अब त्यो चाहिँ सिस्टममै हुन्छ। अथवा भएन भने चाहिँ त्यो अनुसारको चाहिँ गगल्स, कुनै सिस्टममा त्यो अटोमेटिक छैन भने चाहिँ गगल्स लाएर पनि 3D गगल्स लाएर पनि, जस्तै भिडियो हामी चाहिँ सिनेमा हेर्दाखेरि गगल्स लाएर जस्तै किसिमले पनि कुनै सिस्टमहरू त्यस्तो किसिम हुन्छन्, त्यो त्यसरी पनि उपलब्ध गराउन सकिन्छ। सो यो सबै चिजले गर्दाखेरि चाहिँ त्यो भिजुअल अप्रिसिएसन, भित्रको एनाटमी, भित्रको पेथोलोजी, भित्रको चाहिँ सबै चिज चाहिँ त्यो अप्रिसिएसन चाहिँ एकदमै फाइन क्लियर हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो अपरेसनको बेलामा चाहिँ त्यो डिसिजन मेकिङ प्रोसेसहरूमा चाहिँ एकदमै हेल्पफुल हुन्छ। रोबोटिक सर्जरी चिकित्सा विज्ञानको सबभन्दा क्रान्ति हो अहिले कि त्योभन्दा नवीनतम प्रविधिहरू पनि आइसके? नवीनतम प्रविधिहरू चाहिँ अझै एडभान्स हुँदैछ। अघि हामीले छलफल गऱ्यौँ नि, धेरै यो चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स छ, त्यसको चाहिँ कसरी युटिलाइजेसन भइरहेको छ डायग्नोस्टिक्समा। अब सेरोपेटिक हिसाबले सर्जिकल लाइनमा चाहिँ त्यसलाई केही समय त लाग्ला, किनभने सेफ्टी कन्सर्नहरू पनि हुन्छन्। अब त्यो चाहिँ एड्याप्ट भित्रपछि, जस्तै हाम्रो चाहिँ ह्युमन माइन्डले त एकदम एड्याप्ट गर्न सक्छ नि, ह्युमनले पनि एरर गर्न सक्छ अनि रोबोटले पनि एरर गर्न सक्छ नि, त्यो प्रोग्राम सिस्टम हो भने त। अनि त्यसमा एआईले कतिको त्यो गर्छ, कतिको त्यो सिस्टमहरू के छ, त्यो डेभलपमेन्ट छ, त्यो केही वर्षमा त्यो चाहिँ अब रुटिन क्लिनिकल युजमा पनि आउला कुनै अपरेसनको लागि। तर चाहिँ अब यो अरू सिस्टमहरू पनि अरू कन्टेक्स्टमा चाहिँ डेभलप भइरहेको छ, किनभने टेक्नोलोजी एकदमै ऱ्यापिडली एडभान्स भइरहेको छ। मैले चाहिँ जहिले पनि यो चाहिँ फोनको इक्जाम्पल दिन्छु।
होइन उदाहरण दिन्छु जस्तै पहिला 1970s 80s चाहिँ अब एउटा यस्तो त्यो घुमाउने किसिमको फोन हुन्थ्यो त्यसपछि डायल गर्ने किसिमको फोन हुन्थ्यो त्यसपछि मोबाइल फोनै आयो फोन मात्रै गर्न मिल्ने त्यसपछि को अवस्थामा चाहिँ अब 20 वर्ष केही वर्षपछि नै अब त्यसमा चाहिँ मेसेजहरू गर्ने सुविधा आयो त्यसपछि अब आइफोनहरू आइसक्दाखेरि त इमेल एप्सहरू फोटोहरू भिडियोहरू लिन सक्ने अरू सयौँ एप हजारौँ एप होला आफ्नो इच्छा अनुसारको एप सो टेक्नोलोजी चाहिँ यही ऱ्यापिडली चाहिँ एडभान्सिङ छ नि त इभल्भिङ छ त्यसै गरी त्यो मेडिकल सेक्टरमा पनि यो टेक्नोलोजीले गर्दाखेरि चाहिँ एकदमै सिग्निफिकेन्ट चेन्जहरू आउँछ जस्तो मलाई लाग्छ आर्टिफिसियल इन्टेलिजेन्सका कारणले अथवा प्रविधिमा आएको यो जुन बाहुल्य विस्फोट छ यसले कस्ता कस्ता चिकित्सकहरूलाई चाहिँ चुनौती थप्छ यसमा सिग्निफिकेन्ट चेन्जेस हुनसक्छ प्रायःसो चिकित्सकहरूलाई खास फरक नपर्ला जस्तो लाग्छ मलाई अपरेट फेरि चिकित्सकले गर्ने त हो नि अपरेट चिकित्सकले गर्ने हो डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ तर आफू अपग्रेड चाहिँ हुनु पर्यो आफू अपग्रेड हुनु पर्यो हो एब्सोल्युटली आफू अपग्रेड भएर गइरहनुपर्छ हाम्रो चाहिँ यो लाइफ लङ लर्निङ नै भनिन्छ अपडेट भइरहनुपर्छ किनभने चाहिँ यो टेक्नोलोजी यो साइन्स यो नलेज इन्फर्मेसन चाहिँ एकदम ऱ्यापिडली इभल्भिङ नै छ तपाईँ जति बेला MBBS पढ्न प्रवेश गर्नुभयो होइन चिकित्सक हुनका लागि त्यो त्यति बेलाको झन्डै 3 दशक अगाडिको अवधि र अहिलेको अवधिमा तपाईँकै मानसिकतामा पनि यो चिकित्सकीय उपलब्धता त्यसका सीमा त्यसका बाध्यता होइन तपाईँको चाहिँ कस्तो रोचक भयो भने अहिले तपाईँ यसको विशेषज्ञ भइरहँदा होइन ब्ल्याडर क्यान्सरको विशेषज्ञ रोबोटिक सर्जनको विशेषज्ञ नेपालको त वान अफ द पाइनियर भइरहँदाखेरि जति बेला चिकित्सक हुँदै हुनुहुन्थ्यो त्यति बेलादेखि त्यो प्रविधि भित्रिएको थियो सन् 2000मा अमेरिकामा त्यो संयोग त्यो लाभ तपाईँलाई भयो नि त्यो त्यति बेला र यति बेलालाई कसरी तुलनात्मक रूपमा हेरिरहनु भएको छ एकदमै इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो त्यो चाहिँ एकदम यो संयोगकै कुरा हो होइन अब 2002मा म MBBS गरेको अब 90s देखि रोबोटिकको कुराहरू सुनिरहेको थियो खास त्यो क्लिनिकल युजमा थियो नि मलाई अघि भनिहालेँ इयर 2000बाट मात्रै US बाट चाहिँ यसको चाहिँ FDA क्लियरेन्स भएर चाहिँ रुटिन क्लिनिकल युजमा आएको थियो त्यति पनि त्यति पपुलारिटी थिएन तर त्यसको 5-10 वर्षभित्र नै यसको चाहिँ एकदमै US मा पर्टिकुलरली यसको चाहिँ व्यापक भयो पर्टिकुलरली फेरि युरोलोजीमै यसको चाहिँ एकदम रोल चाहिँ एकदम इम्पोर्टेन्ट देखियो प्रोस्टेट क्यान्सर एकदम कमन क्यान्सरमै एकदम इम्पोर्टेन्ट कमन क्यान्सरमै यसको चाहिँ रोल एकदम भूमिका एकदम ठुलो देखियो अनि मेरो चाहिँ इच्छा चाहिँ रोबोटिक सर्जरीमै हो अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो सबै अपरेसनहरू त पहिला ओपनै गरिन्थ्यो ल्याप्रोस्कोपिक गर्न एकदम गाह्रो नै थियो कसैले मात्रै गर्थे ल्याप्रोस्कोपिक सो यो यसको चाहिँ होल एभोल्युसनै ठ्याक्कै मेरो आफ्नै करियरको चाहिँ समयमै टाइमलाइनमै हुन गएको प्रत्यक्ष चाहिँ म चाहिँ यसको चाहिँ ट्राभलर हुन गएँ 2006मा होला प्रब्लम मैले चाहिँ फर्स्ट टाइम रोबोटिक सिस्टम US मा कन्फरेन्समा जाँदाखेरि चाहिँ त्यसको चाहिँ डेमोन्स्ट्रेसनहरू भएको देखेँ चकित पर्यो फाटोफुटो सुनेको मात्रै थिएँ अब त्यो लाइभ हेर्दाखेरि चाहिँ झनै एकदमै इम्प्रेसिभ देखियो नभन्दै अनि त्यसको केही वर्षभित्र नै अब 2011मा लन्डनमा चाहिँ मेरो इन्स्टिट्युसन युनिभर्सिटी कलेज लन्डनमा त्यहाँ पनि सुरु भएको हो र त्यहाँदेखि नै बिस्तारै ह्यान्ड्स अन गर्दै आउने मौका पनि पाएँ यो चाहिँ अर्ली जेनेरेसन अफ यो डाभिन्ची सिस्टमहरू नै भन्नु पऱ्यो प्रब्ली सेकेन्ड जेनेरेसन अनि त्यसको चाहिँ मल्टिपल जेनेरेसन अफ सिस्टम इन्क्लुडिङ अब US मा त सिङ्गल पोर्ट पनि जुन चाहिँ यहाँ एसियामा अहिले त्यति अभाइलेबल छ त्यस्तोसम्म पनि एडभान्स सिस्टमहरूको चाहिँ एक्सपिरियन्स गर्न पाइयो सो यसले गर्दाखेरि चाहिँ अब पहिला चाहिँ प्रोस्टेट क्यान्सरको लागि मात्रै हुन्थ्यो यसको अपरेसन पछि यसको चाहिँ युजको इन्डिकेसनहरू चाहिँ यसको फाइदाहरू चाहिँ एप्रिसिएट हुँदै गएपछि किडनीमा पिसाबको थैलीमा पनि युज नै गयो पछि चाहिँ अब GI सर्जरी गाइनी सर्जरीहरूको पनि यसमा त विगत लास्ट 10-15 इयर्सभित्र चाहिँ यसको चाहिँ एकदम पपुलारिटी बढेर गएको छ किनभने चाहिँ संसारभरि के साबित हुँदै गयो भन्दाखेरि चाहिँ यसको चाहिँ आउटकमहरू एकदम राम्रो छ अलि त्यो अपफ्रन्ट कस्टहरूको कुरा हो तर चाहिँ कुनै पनि हेल्थ सिस्टममा चाहिँ यसको सक्सेस स्टोरी भएको हुनाले थ्रु आउट द वर्ल्ड यसको चाहिँ एकदम व्यापक रूपमा पपुलारिटी बढ्दै गइरहेको छ र यही कुरा चाहिँ अब आफ्नो करियरको चाहिँ एउटा चाहिँ पाथवेमा चाहिँ नेपालसम्म ल्याउन पाउँदाखेरि चाहिँ त्यो अब 20-30 इयर्सको चाहिँ जर्नीमा चाहिँ यसको चाहिँ यहाँ पनि इन्ट्रोड्युस गर्न पाउँदाखेरि चाहिँ आई फाइन्ड भाग्यमानी नै ठान्छु ब्लडर क्यान्सर भनेको चाहिँ त्यसमै विद्यावृत्ति गर्न किन रोज्नुभयो
युरो ओन्कोलोजी भनेको चाहिँ अब युरोलोजिकल क्यान्सरहरू, किडनी क्यान्सर, प्रोस्टेट क्यान्सर, ब्ल्याडर क्यान्सर, किडनीको पाइपको क्यान्सर, युरोथेलियल क्यान्सर, यिनीहरू सबै मेरो इन्ट्रेस्ट विषय हो। एक्चुअली मेरो सब स्पेसलाइजेसन चाहिँ युरो ओन्कोलोजीमै हो। MBBS गर्दा पनि मैले चाहिँ सर्जिकल ओन्कोलोजीमा चाहिँ एक्स्ट्रा डिग्री लिने चाहिँ इन्टिग्रेटेड डिग्री गर्ने चाहिँ अवसर पनि पाएको थिएँ। त्यसैपछि चाहिँ अब कुन चाहिँ विषयमा चाहिँ PhD गरौँ भन्दाखेरि चाहिँ मलाई चाहिँ ब्ल्याडर क्यान्सर किन इन्ट्रेस्ट लाग्यो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अलि एकदम टप 10 क्यान्सरभित्रै पर्न आउँछ र यसको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ प्रोस्टेट अरू क्यान्सरको भन्दा अलिक कमै भएको, त्यति धेरै प्रगति नभएको हुनाले चाहिँ केही वर्ष यसमा चाहिँ थप अध्ययन गरौँ जस्तो मलाई लाग्यो त्यतिखेर। यही अब कम्पिटेटिभ प्रोसेसमा चाहिँ युकेमा चाहिँ नेसनल फन्डिङहरू पनि सिक्योर गरियो र अनि PhD गर्ने। हामी भन्नलाई आदर्शका लागि चाहिँ ब्रेन गेन गरौँ भन्छौँ होइन, ड्रेनलाई बाहिर गएका होइन, बाहिर लगानी गर्नेहरूलाई पनि नेपालमा लगानी भित्राउँ भन्छौँ, बाहिर पढ्ने ज्ञान सिप दक्षता क्षमता हुनेहरूलाई नेपालमा आउँ भनेर भन्छौँ होइन, त्यो आदर्शको कुरा। तर व्यवहारमा साँच्चीकै स्वागत गर्ने खालको छ त नेपालको यो प्रणाली? हेल्दी कम्पिटिसन त भइहाल्छ जहाँ पनि, त्यो कुनै ठुलो कुरो भएन। म आवश्यक पनि हुन्छ, त्यो वृद्धि विकासका लागि आवश्यक पनि छ। सो त्यसमा मलाई कुनै गुनासो छैन। सो वेलकम कम्पिटिसन होइन। अब तर आफूले चाहिँ सिकेको थप ज्ञानहरू चाहिँ यहाँ चाहिँ ल्याएर सेयर गर्न पाउँदा चाहिँ मलाई खुसी लागिरहेको छ। कतिपय चाहिँ अमेरिका युरोपमा पढेर आएका चिकित्सकहरूको चाहिँ यहाँ इक्विभ्यालेन्टदेखि लिएर अरू थुप्रै मान्यताहरूमा हाम्रो भाग खोज्न आयो कि भन्ने खालको मानसिकता देखिन्छ, विशेष गरी चिकित्सा क्षेत्रमा भन्ने अनुभव सुनेको थिएँ कि। यसको अब धेरैजनालाई धेरै किसिमको अनुभव होलान्, गुनासो होलान्। मलाई पनि कहिलेकाहीँ त्यस्तो महसुस भए पनि मैले त्यसमा धेरै इम्पोर्टेन्स दिदिनँ। मेन आफ्नै काममा फोकस गर्नु पर्यो र आफ्नै चाहिँ अब चाहिँ गर्न चाहेको कुराहरू, एम्बिसनहरू, प्लानहरू चाहिँ फुलफिल गर्दै जाने हो। मेन वर्क ओरिएन्टेड हुनु पर्यो, काम ओरिएन्टेड हुनु पर्यो। म चाहिँ त्यसमै बढी अबको 5 अथवा 10 वर्षमा डाक्टर प्रतीक मानसिंह गुरुङले के गरिरहेको हुन्छ? मुख्यतः अपरेसनहरू नै हो। यो मैले सिकेको ज्ञान चाहिँ अहिले चाहिँ रिटायरमेन्ट एजमा त अलिक पुगिसकेको छुइनँ। 5-10 वर्षमा पुग्दिनँ, प्रब्लम अर्को चाहिँ 15-20 वर्ष त मेन काम त क्लिनिकल सर्भिस नै हो। आफूले एक्सपर्टिजहरू चाहिँ सुविधा उपलब्ध गराउनु र अरू दक्ष जनशक्ति चाहिँ उत्पादन गर्नु, त्यहाँ हेल्प गर्नु, मेन्टरसिप दिने, ट्रेनिङ गराउने, अरू चाहिँ अक्रस स्पेसलिटिज, यो पर्टिकुलरली रोबोटिक सर्जरीमा के गर्न सकिन्छ त्यही कामहरू नै तिर व्यस्त भएको हुन्छ जस्तो लाग्छ मलाई। अब अन्त्यमा संक्षेपमा हामीले 1 घण्टा कुराकानी गरिरहँदा रोबोटिक सर्जरी भनेको के हो, यसैलाई संक्षेपमा भनौँ न, छोटकरीमा भन्दाखेरि चाहिँ रोबोटिक सर्जरी एकदमै अत्याधुनिक एडभान्स्ड कटिङ एज टेक्नोलोजी हो, जुन चाहिँ संसारभरि चाहिँ साबित टेक्नोलोजी हो। विगत 20-25 वर्ष भनौँ न, यसले चाहिँ जटिल कम्प्लेक्स अपरेसनहरूमा चाहिँ शल्यक्रियाहरूमा चाहिँ खास सिग्निफिकेन्ट फाइदाहरू दिन्छन्। कम्प्लिकेसनहरू कम हुन्छन्, पेसेन्टहरूको छिटो डिस्चार्ज हुन्छ, बारम्बार समस्या हुने, फेरि रिअपरेसन गर्नुपर्ने यस्तो सम्भावनाहरू एकदम कम गराइदिन्छ। एकदम एक्युरेट प्रिसाइज अपरेसन हुन्छ र पेसेन्टहरूको लागि नै मुख्य कुरो चाहिँ पेसेन्टको लागि नै फाइदा हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ पेसेन्ट खुसी हुन्छन्, जसले गर्दाखेरि चाहिँ अब यो चाहिँ होल कुनै पनि हेल्थ मोडलमा नेपालको होस् कि इन्डियाको होस् कि चाइनाको होस्, वर्ल्ड वाइड यसको चाहिँ पपुलारिटी बढिरहेको छ र यो चाहिँ अहिले चाहिँ नेपालमा पनि उपलब्ध हुन चाहिँ राम्रो कन्ट्रिब्युसन भइरहेको छ जस्तो लाग्छ मलाई अहिले। हुन्छ, तपाईँ जस्तै बाहिर पढेका आफ्नो विधा र क्षेत्रका प्राज्ञिक, बौद्धिक र कुशाग्र पात्रहरूलाई हामीले हार्दिकतापूर्ण स्वागत गर्न पाऊँ। तपाईँहरूले पनि आफ्नै जन्मभूमिमा त्यो ज्ञान र सिपलाई चाहिँ पोख्न सक्नुहोस्। समय र संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद, थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो युरो सर्जन, ब्लडर क्यान्सरका विशेषज्ञ, त्यसैमा विद्यावृद्धि गर्नुभएका रोबोटिक सर्जन डाक्टर प्रतीक मानसिंह गुरुङ। आजलाई स्वास्थ्यको कुराको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।